यो त अब किनभने मैले त लड्नै पर्छ यसको लागि म बाँचुन्जेलसम्म कि त मलाई अब कसैले चाहिँ अब हाम्रो पनि पैसा फस्यो यसलाई पनि अब अपशब्द मिडियाको अगाडि अपशब्द बोल्नु नपरोस् भनेर भन्ने कुरा हो हाम्रो पनि पैसा फस्यो यसलाई पनि मारिदिउँ भनेर भन्ने हिसाबले मारिदिइहाल्यो भने हौ त्यो अब उहाँहरू जान्ने कुरा हो जस्तै तपाईँले होइन जति मानिसहरूको पैसा हातमा लिनुभयो उहाँहरूबाट के कागजहरू गर्नुभएको छ उहाँहरूबाट त मैले उहाँले भिडियो खिचेर राख्नु भएको रहेछ तपाईँले दिँदा चाहिँ के गर्नुभयो त हो त्यो मैले दिँदाखेरि चाहिँ अब आधार छैन त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति तलब परिरहेको छु अहिले जस्तै लगभग हाराहारीमा कति पैसा तपाईँले बुझाउनु भएको छ लगभग 1 करोड जति नै 25-25 लाखको हिसाबले चारचोटिमा लगेको हो किनभने एउटा त्यो अमेरिका जस्तो ठाउँमा पुगेर कसैको जिन्दगी सेटल भएर चाहिँ त्यहाँदेखि यहाँसम्म पनि हेल्प हुन्छ भनेर भन्ने भिजन त त्यो त नराम्रो देखिँदैन राम्रै देखिन्छ त्यो पनि लिगल्ली नै पुऱ्याउँछु भनेर भन्दाखेरि त्यो पनि राम्रै देखिन्छ र हाम्रो मुलुक धेरै जसो रिमिटेन्सले नै चलेको देखिन्छ अहिलेसम्म हामी जस्तो डिसेबल भएका अहिले पनि मैले धेरै जसो कामहरू गरिरहेको हुन्छु त्यो सबै बाहिरबाट सम्झे साथीभाइहरूले सम्झेर नै मैले धेरै जसो कामहरू गरिरहेको हुन्छु त्यसो भएको हुनाले मैले यो क्षेत्रमा चाहिँ अब मैले मतलब अब जति दुःख गरे पनि नभए पछाडि यसरी चाहिँ अलिकति आफू क्यापेबल बनिन्छ कि भनेर भन्ने हिसाबले मेरो एकदम खुल्ला र सोझो मनले एकदम इमान्दारी मनले मैले विश्वास गरेर लागेको हो पनि डिसेबल नै हो त्यो भएर त मैले विश्वास गरेँ त डिसेबल हो उहाँ पनि तपाईँ त दृष्टिविहीन हुनुहुन्छ नि त आँखा अहिले तपाईँले देख्न सक्नुहुन्न बाहिर संसार होइन उहाँ चाहिँ के केमा त्यस्तो कमजोरी उहाँ चाहिँ खुट्टाको खुट्टाको समस्या कमजोरी हो उहाँ व्हील चेयरमा हुनुहुन्छ हिँड्नुहुन्छ अहिले तपाईँसँग तपाईँ र हस्त गौतमको सम्पर्क छैन छैन सम्पर्क टुटेको चाहिँ ठ्याक्कै कति भयो सम्पर्क टुटेको त अस्ति असार महिनादेखिकै हो तपाईँले फोन गर्दा उठाउँदैन कि उहाँ फोनै लाग्दैन फोनै लाग्दैन खोरुङ्गा तरुला जीवनभर सुल्टिन्यु सँगसँगै मरौँला जीवनभर सुल्टिने सँगसँगै मरौँला दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीको साथमा म सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र आज चाहिँ मेरो फ्रेममा हुनुहुन्छ चर्चित गायक कृष्ण भक्त राईजी हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ र यतिखेर चाहिँ हामी यो एउटा एकदम सुन्दर लोकेसन यहाँनिर चाहिँ हर्के हवलदार टेलिसिरियलको चाहिँ सुटिङ पनि हुने यो घर रहेको स्थानमा छौँ र आज चाहिँ यहाँनिर कृष्ण भक्त राई सर लगायत हाम्रो अर्को गायिका हुनुहुन्छ नुमा लिङदेन उहाँहरूको चाहिँ डुएट सङको आज चाहिँ यहाँनिर भिडियो सुटिङ भइरहेको छ र यो भिडियो सुटिङको क्रममा हामी उहाँसँग कुराकानी गर्दैछौँ र कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई हजुर धन्यवाद यहाँलाई पनि आजको यो सुटिङ कस्तो भइरहेछ एकदम राम्रो र रमाइलो भइरहेको छ म अलिकति ढिलो आइपुगेँ र पनि मेरो मलाई पर्खेर बसिराख्नु भएको रहेछ सबैजना र यो एकदमै राम्रो नै भइरहेको छ अहिले चाहिँ एउटा हाम्रो यो पूर्वेली यो अहिले आउँदै गरेको नयाँ पूर्वेली लोकभाका अत्यन्तै चाहिँ पूर्वेली भाकामा आधारित यो दुर्लभ भाषाहरू प्रयोग गरिएको छ यहाँ जन्तरे अनि अन्तरी यो यस्तो चिजहरू यस्तो थेगोमा चाहिँ प्रयोग गरिएको छ यो गीतमा र उत्तिकै राम्रो हाङचेमजोङले पनि उत्तिकै राम्रोसँगले चाहिँ निर्देशन डाइरेक्सन गरिराख्नु भएको छ त्यसैले गर्दाखेरि चाहिँ एकदमै हाम्रो मोडलमा एलिस राई अब लगायतका धेरैजनाको टिम एउटा चाहिँ यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो र सभ्य अनि रमाइलो भइरहेको छ हजुर पक्कै पनि यहाँनिर नेपालको नम्बर वान प्राङ्किस्टर एलिस राई पनि यहाँनिर यो गीतमा चाहिँ मोडलिङ गरिरहनु भएको छ उहाँले पनि भनिसक्नु भएको छ सो यो गीतको चाहिँ गीत चाहिँ कस्तो बनिएको छ थोरै लाइन सुन न दाइ हजुर यो गीत मैले अघि नै भनिहालेँ यो अत्यन्तै पूर्वेली लोक भाकामा आधारित हो त्यसमा पनि यो दुर्लभ जुन अहिले जन्तरे अन्तरी अन्तरे यस्तो चाहिँ एकदमै दुर्लभ भाषा हो त्यसो भएको हुनाले यो जन्तरे र अन्तरीको चाहिँ एउटा सोल्टी सोल्टिनी बिचको पनि एउटा यो जन्तरी र जन्तरे अन्तरीको चाहिँ एउटा थेगोमा यो भएको छ यो शब्द रहेको थेगो भएको हुनाले गर्दाखेरि चाहिँ यो अत्यन्तै यो जहाँसम्म मलाई लाग्छ यहाँले मन पराइदिनु नै हुनेछ भनेर भन्ने मैले विश्वास लिएको छु अब यसको एउटा अंश चाहिँ म सुनाउँछु है त तिमीलाई चुम्छु
जीवन भर रुन्छु तिमीलाई चुम्छु, जीवन भर रुन्छु नपाए जन्तर्यु तडपेरै रुन्छु। खोरुङ्गा तरुला जीवन भर सोल्टिन्यु सँगसँगै मरुला, जीवन भर सोल्टिने सँगसँगै मरुला। तपाईँले भनेको जस्तै पकड्ने गीत होइन पूर्वेली, अनि नयाँ नयाँ शब्दहरू होइन मिसिएको रहेछ। सो तपाईँहरूलाई एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। यहाँको बारेमा केही समय अगाडि अलिकति यो केमा तपाईँ फस्नु भएको छ, यो पैसाको कारोबारको जुन एउटा सञ्जाल छ होइन त्यसमा चाहिँ तपाईँको नाम पनि आइरहेछ, खास कुरा के हो सर? यो मलाई फसाइएको हो, एउटा लोभ देखाइयो सुरुवातदेखि नै, अब वैदेशिक तर्फको। म पनि नेपालमा अब धेरै दुःख गर्दा गर्दा पनि केही नहुने अवस्था भएर बा ठिकै छन् त यताबाट पो हुन्छ कि भनेर भन्ने हिसाबले मैले पनि केही साथीभाइहरूको साथीभाइहरूलाई चाहिँ अब मैले आफैले होइन म मार्फत एकजना साथी पनि जोडिएर त्यहाँबाट चाहिँ हामीले सुरुवात गरियो। अनि अहिले आएर चाहिँ नि अहिले सबैले चाहिँ एक किसिमको मेरो टाउकोमा चाहिँ खनाउने खालको वातावरण भइरहेको छ। जस्तै तपाईँहरूले होइन कस्तो काममा चाहिँ हात हाल्नु भएको थियो त? अमेरिका नै पुर्याउने, स्वयंसेवक भएर चाहिँ लिगल्ली हिसाबले म उडाउन सक्छु भनेर चाहिँ त्यहाँ बस्ने एकजना हस्त गौतम भनेर भन्ने मान्छेले चाहिँ मलाई सुरुमा भनेको थियो। अमेरिकामै बस्नुहुन्छ अहिले पनि होला सायद। अनि अहिले उहाँलाई मैले एकदमै चाँडोभन्दा चाँडो एकचोटि कन्ट्याक्ट गर्नुहोस् भनेर मैले धेरैचोटि अपिल मैले गरिरहेको छु अहिलेसम्म पनि। अब तर उहाँबाट चाहिँ यो काम सुरुवात भएको हो, सम्पूर्ण यसको भिजनदेखि लिएर सबै कुराहरू उहाँकै माध्यमबाट चाहिँ यो यहाँसम्म आइपुग्यो। अहिलेसम्म काम नहुँदाखेरिमा चाहिँ अब यहाँ अन्यलको सिर्जना भएको छ, एकदमै ठुलो अन्यलता सिर्जना भएको छ। कति गाली बेजेत कति सहनु सहियो र अझै पनि जिन्दगी के हुने हो भनेर भन्ने कुरा अब किनभने कानुनले कतापट्टि लान्छ र व्यक्तिहरूले कतापट्टि चाहिँ लान्छ भनेर भन्ने कुरा यहाँनिर चाहिँ अन्यल सिर्जना भइरहेको छ। जस्तै तपाईँहरूको समूहले जस्तै हस्त गौतम भन्नुभयो, उहाँ अमेरिकामा बस्नुहुन्छ होइन, नेपालमा तपाईँ हुनुहुन्थ्यो अनि हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ सहकार्य गरेर यहाँ नेपालको मान्छेहरूलाई चाहिँ अमेरिका पठाउने पुर्याउने भनेर भन्ने एउटा सम्झौता भएको थियो। तर अहिले अब उहाँ नभइसके पछाडि सबजना अहिले अन्यलतामा चाहिँ सिर्जना भएको छ। जस्तै अमेरिका जानको लागि कतिजना मान्छेहरू थिए त तपाईँहरूको साथमा? थुप्रै रहेछ, एकजना दुईजना गर्दा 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 निकै नै पुगेको रहेछ। केही केही व्यक्तिहरूको त पैसा हामीले फर्कायौँ पनि हामीसँग भएको जति, अब उतातिर पठाइएको पैसा जति चाहिँ नि अब हामीले कसरी दिने? त्यत्रो लगभग 60-65 जना अझै पनि रहेछ। अब त्यत्रो 60-65 जनाको पैसा चाहिँ नि अब हामीले लिएर खाएको भएदेखि अब ठिकै थियो, होइन भने अब हामीले त्यत्रो पैसा कसरी तिर्ने त? तपाईँहरूले कन्सल्टेन्सी नै खोल्नु भएको थियो? कन्सल्टेन्सी होइन, हामी व्यक्तिगत मार्फतै उहाँले भनेर भने बहुमजिम त अब तपाईँहरू कन्सल्टेन्सी भनेर भन्दा नि तपाईँहरूबाट नै काम हुन्छ, काम मेन काम गर्ने म यहाँबाट हो, मैले हो, तपाईँहरूले मान्छे मात्रै कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले राख्नुहोस्, त्यो अनुसार चाहिँ मैले पैसा जसलाई दिन्छु भनेर भन्छु त्यो मान्छेलाई दिनुहोस् भनेर भन्नुभयो। मैले त अब सकुशल मैले विश्वासले नै मैले काम गरे हो, अब भइहाल्छ भनेर भन्ने हिसाबले अब काम अब गरियो। तर अहिले आएर चाहिँ नि अब उहाँ चाहिँ कन्ट्याक्टमा नआइदिँदाखेरिमा चाहिँ अलिकति होइन धेरै गाह्रो परिस्थिति यहाँ भएको छ। हस्त गौतम अहिले तपाईँ कन्ट्याक्टमा हुनुहुन्न? हजुर, कति भयो कन्ट्याक्ट दिनु? निकै नै भयो, अब लगभग अस्ति असार महिनादेखि कोही कन्ट्याक्टमा नहुनु भएको। हजुर, अनि त्यस पछाडिबाट चाहिँ अहिले उहाँलाई मैले चाहिँ यस्तो यस्तो भएको छ के हो के गर्ने भनेर पहिलाको मेलहरूमा कतिचोटि मैले मेसेज लेखेर पठाइसकेँ, त्यो पनि उहाँले गरिराख्नु भएको छैन। र अब के गर्ने हो कसरी गर्ने भनेर भन्ने कुरामा चाहिँ अन्यलतामा छ। अब यो कुरालाई चाहिँ अब मान्छेले त मलाई त छोड्दैन,
मलाई नछोडिसकेपछि अब तपाईँको थ्रुबाट चाहिँ कतिजनाको पैसा लिनुभएको छ? मैले मेरो थ्रुबाट लिएको जनाको लगभग 17-18 जना जस्तो पुग्छ होला। ए हजुर, जस्तै तपाईँहरूले अमेरिका पठाउँदाखेरि एकजना बराबर कति लिनुभएको थियो त? एकजना बराबर 1.5 लाखदेखि 2 लाखसम्मको मैले बुझिलिएको छु। अनि अमेरिका जानको लागि टोटल पैसा लाग्ने चाहिँ कति थियो? होइन, उसले पनि भनेर भनेको त उहाँले पनि भनेको कम नै हो पैसाको जुन लाग्ने रकम भनेर भनेको। अहिले तत्काललाई चाहिँ 1.5 लाखदेखि 2 लाखसम्मको एडभान्सको रूपमा चाहिँ तपाईँहरूले लिइराख्नुहोस्। अब पछि भनेर भनेको चाहिँ अब टिकट काटेर उहाँहरू आफै आउनुहुन्छ मैले यहाँ काम गरिसके पछाडि भनेर भन्ने कुरा भएको हो। तर उहाँ अहिले अब त्यो पनि काम नभइसके पछाडि यहाँनिर अन्यलता धेरै सिर्जना भएको छ। जस्तै तपाईँले 1 लाखदेखि 1.5 लाखसम्म पैसा उठाउनु, 1.5 लाखदेखि 2 लाखसम्मको मैले बुझिलिएको। हजुर, जस्तै तपाईँको थ्रुबाट 17-18 जना गएको थियो होइन, 17-18 जनाकै पैसा उठाउनु तपाईँले? मैले बुझिलिएको हो। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले समाको पैसाहरू भनेर भनेको त्यति छ होइन, तर अब त्यसबिचमा फेरि धेरै जोडिएका रहेछन् अरू। अनि अब त्यो पैसाहरू चाहिँ कहाँ छ अहिले त? हो, त्यो त मैले लिएको जति सबै मैले उता पठाइदिएकै हो नि त। ए, जतिजनाको तपाईँले होइन आफ्नो हातमा लिनुभयो त्यो चाहिँ मान्छेहरूलाई फिर्ता गरिसक्नु होइन भन्नाले पठाएको अमेरिकामा चाहिँ पठाउनु पठाएको भन्नाले उसले हस्त गौतमले चाहिँ जसलाई केदार अधिकारी भनेर भन्ने व्यक्ति जो हुनुहुन्छ उहाँलाई चाहिँ पैसा दिनुहोस् भनेर भनिसके पछाडि मैले बुझाइदिएकै हो उनलाई। अनि अन्तिममा अलिकति रहेको थियो त्यो पैसा चाहिँ नै मैले अब बुझाइदिउँ कि के गरौँ भनेर भन्दाखेरि एकछिन 1-2 दिन पक्नुहोस् भनेर भन्ने उहाँले भन्नुभयो। त्यो अनुसारले चाहिँ मैले राखिरहँदाखेरि नै यहाँनिर कतिजना साथीहरू तातिएर अब ढिलो भयो हामी नजाने भनेर भन्ने कुरा गर्दाखेरि कतिजनाको त हामीले फर्काएको पनि हो। कतिजनाको फर्काउनु खोइ त्यो चाहिँ मलाई पनि यकिन थाहा छैन। यसको सम्पूर्ण मैले त अब यताको काम मात्रै मैले जिम्मा लिएको थिएँ अनि जुन मान्छे ल्याउने काम चाहिँ एकजना अर्को साथी हुनुहुन्छ उहाँको नाम चाहिँ अहिले मैले अहिले उहाँ नेत्रबहादुर राई हो होइन, उहाँ मार्फत चाहिँ नै यहाँ धेरै मान्छेहरूसँग चाहिँ धेरै मान्छेहरू जोडिएको हो खासमा चाहिँ जो नेत्रजी नेत्रबहादुर राई मार्फत जति पनि आउने साथीभाइहरू चाहिँ आउनुभयो। अनि पछिबाट चाहिँ नि अब मसँग मलाई त अब जति जे थियो त्यो अनुसार मैले बुझिलिएँ पैसा अनि बुझिलिएर मैले त्यो पैसा मैले सकुशल जति मैले बुझिलिएको हो त्यो मैले पठाइदिएँ जो नेत्र के अरे के भन्छ यो हाम्रो हस्त गौतमले भन्नुभएको जो व्यक्ति थियो केदार अधिकारी उहाँलाई दिनु भनेर भनिएको थियो हो उहाँलाई मैले पैसा बुझाइदिएकै हो। जति थियो पैसा उहाँलाई केदार अधिकारीलाई बुझाइदिएको हजुर। हस्त गौतमसँग तपाईँले अब जुन खालको एउटा काम गर्नुभयो होइन अमेरिका पठाउने अनि नेपालमा तपाईँले काम गरिरहनु भयो उहाँको लागि हस्त गौतम कस्तो व्यक्ति हो के हो भनेर तपाईँले कहिलेदेखि चिन्नुभयो अथवा कसरी उहाँसँग तपाईँको सम्पर्क भयो? मेरो चिन्जान भनेर भनेको लगभग 72 सालदेखिकै हो उहाँसँग, अझ 71 सालदेखिकै हो चिन्जान। र उहाँ एउटा राम्रो गीतकार पनि हो, एकदम राम्रो गीतकार, गीत लेख्ने मान्छे, धेरै समाजसेवा पनि गर्नुभएको पनि रहेछ यसो बुझ्दै जाँदाखेरि। अहिले अब धेरै उहाँको प्रोफाइलहरू खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि धेरैलाई सहयोग पनि गर्नुभएको पनि देखियो। तर अब यो कामले चाहिँ अब के हो कसो भनेर भन्ने कुरा अन्यलतामा पारेको छ कि। उहाँ चाहिँ कहिले जानुभएको त अमेरिका? धेरै भइसकेको रहेछ हजुर, बुझ्दाखेरि अमेरिका बस्नुभएको धेरै भइसकेको रहेछ। र उहाँले भनेर भन्दाखेरि यो इलिगल होइन, लिगल्ली मैले चाहिँ लानु सक्ने वातावरण बनाउँछु भनेर उहाँले पहिला सुरुमा भनेको पनि हो। तपाईँले के को आधारमा विश्वास गर्नुभयो? अहिलेको जमाना भनेको कति धेरै यहाँनिर मान्छेहरूलाई फसाइने काम गरिन्छ, त्यो त तपाईँले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहनु भएको छ। उहाँलाई हस्त गौतमलाई तपाईँले विश्वास गर्नुपर्ने आधार चाहिँ के थियो? होइन, अब एउटा कुरो कस्तो भने नेपालमा बेरोजगारी भइसकेपछि धेरै दुःख गरिसकेपछि मैले पनि दुःख गर्दा गर्दा दुःखको धेरै सीमाहरू कति दुःख गरियो जहिले तैँले मान्छेहरूसँग चाहिँ सहयोग नै माग्नुपर्ने। उहाँले त कसरी भनेर भन्नुभएको थियो भनेर भन्दाखेरि तपाईँले यो काम यदि मान्छेलाई चाहिँ खोज्नुभयो भनेदेखि जो मान्छेहरू सेटल त्यहाँनिर भयो भनेदेखि त उहाँहरूले आफैले तपाईँलाई पनि चाहिँ पछि हेल्प गर्नुहुन्छ, तपाईँको भविष्य पनि बन्यो र उहाँहरूको पनि भविष्य बन्छ, त्यो भविष्य उहाँहरू पनि खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ। राज्यसँग चाहिँ जहिले तैँले हामी तपाईँले मागिराख्नुपर्ने अवस्था त हुँदैन नि भनेर भन्ने जुन लोभ देखाउनु जुन उहाँले भन्नुभयो त्यो कुरा त एकदम राम्रो छ। त्यो भिजन हुनु पनि हो कम जो पनि एउटा चाहिँ नि अमेरिका जस्तो ठाउँमा पुगेर चाहिँ यदि सेटल भइदियो भनेदेखि त यहाँनिर चाहिँ अब हामी जस्तो मान्छेलाई चाहिँ सहयोग हुन्छ भनेदेखि किन नगर्ने भनेर भन्ने हिसाबले मैले फेरि त्यो पनि उहाँले के भन्नुभयो भन्दाखेरि यो काम लिगल्ली हिसाबले नै मैले यहाँबाट उडाएर लाने हो
यी कुनै ठाउँमा त्यो इलिगल कुनै ठाउँमा चाहिँ अब त्यस्तो त्यो गरेर मैले लाने होइन. यो सङ्घ संस्थाहरू मैले धेरैवटा सङ्घहरूसँग मैले मेरो लिङ्क छ. अब अन्तर्राष्ट्रिय कलाकार मञ्च मैले चलाउँदैछु भनेर सम्म पनि उहाँले भन्नुभएको थियो. त्यत्रो एउटा अन्तर्राष्ट्रिय कलाकार मञ्च चलाउने व्यक्ति त एउटा चाहिँ साँच्चै नै संस्था हो भनेर भनिसकेपछि त उहाँले केही न केही त गर्नु नै हुन्छ भनेर भन्ने मलाई विश्वास भयो नि त. अनि त्यो हुनाले अब मसँग एकजना साथी जोडियो. बाहिर जानुको लागि चाहिँ केही गर्न सकिन्छ कि सकिँदैन कृष्ण भक्तजी भनेर भन्नुभयो उहाँले. खोइ यस्तो यस्तो अपर्च्युनिटी चाहिँ छ भनेर मैले भन्दाखेरि चाहिँ उहाँले अब मान्छे खोज्नुसम्म धेरै नै खोज्नु भएको रहेछ. मान्छेले पनि विश्वास गरे रहेछन्. अहिले कुरा बुझ्दै आउँदाखेरि 60-65 भनेर भनेको धेरै ठुलो हो. अब यसको जिम्मेवारी चाहिँ कसले लिने हो भनेर भन्ने कुरा हो. अब होइन अब यो किनभने उहाँ त्यो ठाउँमा अहिले तपाईँसँग तपाईँ र हस्त गौतमको सम्पर्क छैन छैन हजुर. सम्पर्क टुटेको चाहिँ ठ्याक्कै कति भयो? सम्पर्क टुटेको त अस्ति असार महिनादेखिकै हो. तपाईँले फोन गर्दा उठाउँदैन कि उहाँ फोनै लाग्दैन? फोनै लाग्दैन. अहिले फोनै लाग्दैन हजुर. कहीँ कतै म्यासेज पनि उहाँले गर्नुभएको छ? खोइ म्यासेज पहिला एक दुईचोटि चाहिँ गर्नुभएको थियो. त्यहाँदेखि चाहिँ फेरि गर्नै छोड्नुभयो. तपाईँ त आफै एउटा वरिष्ठ गायक पनि हुनुहुन्छ. तपाईँले निकै राम्रो राम्रो गीतहरू गाउनुभएको छ. हावा सरर बिनायो कङ्कङ जस्ता धेरै दर्शकहरूले मन पराइदिएका गीतहरू छन् होइन. किन तपाईँलाई यो आफ्नो क्षेत्रमा तपाईँ यति खुसी नै देखिन्छ बाहिरबाट हेर्दा, किन तपाईँ त्यतातिर लाग्नुभयो? होइन, खुसी बाहिरबाट देखिनु अलग्गै कुरा हो, तर भित्री भोगाईहरू अहिलेसम्म पनि जस्ताको तस्तै छ. यत्रो 38 वर्षसम्म मैले नेपाली सङ्गीत क्षेत्रमा दुःख गर्दाखेरि जहिले तहिले ममा त समस्या त समस्या जस्तोको तस्तै नै थियो नि त. एक दुई दिन भए जस्तो, त्यस पछाडि फेरि नभए जस्तो, फेरि एक दुई दिन भए जस्तो, फेरि एक दुई दिन, फेरि त्यस पछाडि फेरि नभए जस्तो स्टिल रहने सक्ने वातावरण त ममा थिएन नि, अहिलेसम्म पनि छैन. त्यो कारणले गर्दाखेरि मैले चाहिँ किनभने अब यो यस्तो कामले अब इलिगल नभइकन लिगल्ली नै मैले गर्छु भनेर भनिसकेपछि मैले विश्वास गर्नुको कारण एउटा त्यो पनि भयो. दुःख मात्रै जहिले तहिले कतिसम्म चाहिँ गर्ने हो र मान्छेले कि त मरिजानु पऱ्यो, अब मरिजानु पनि सकिँदैन. त्यो भएको हुनाले गर्दा चाहिँ यो माध्यमबाट चाहिँ आफूलाई अलिकति भए पनि शान्त हुन्छ भनेर भनेदेखि भनेर मैले यो एउटा जिम्मेवारी मैले वहन गरेको. उपार्जन हुन्छ साथीहरू हो. मैले साथीहरू त्यो ठाउँमा पुगेर यदि लिगल्ली नै संस्थागत तरिकाबाट चाहिँ मैले लान्छु भनेर हस्त गौतमले भनिसके पछाडि त्यो तरिकाले यदि जान लगेर त्यहाँ सेटल भयो भनेदेखि त मलाई पनि केही न केही राहत मिल्ला, सहयोग त मिल्छ भनेर भन्ने हिसाबले उहाँले नै त्यो दिनुभएको भिजन पनि थियो. त्यो भिजन अनुसार नै मैले यो काम मैले गर्नु बाध्य भएँ. किनभने नेपाली सङ्गीतमा मात्रै नेपालमा धेरै गाह्रो छ. अहिले अब एरेन्जरहरू यति धेरै छन्, अहिले अब स्टुडियोहरू पनि उति नै धेरै छन्. पहिला मैले त झन्सर आज एनोलगबाट मैले सुरुवात गरेको यो क्षेत्रमा. त्यो बेलाको समय बेग्लै थियो, अहिलेको समय बेग्लै छ. अहिलेको समयमा बोल्नु सक्नेको पिठो बिग्दो रहेछ, बोल्नु नसक्नेको केही पनि नहुँदो रहेछ. त्यो भएको हुनाले गर्दाखेरि मैले अप्सनको रूपमा यो काम पनि गरौँ न त भनेर भन्ने हिसाबले किन सोच्दाखेरि कहीँ फल्ट मैले देखिनँ त्यो बेलामा. किनभने एउटा त्यो अमेरिका जस्तो ठाउँमा पुगेर कसैको जिन्दगी सेटल भएर चाहिँ त्यहाँदेखि यहाँसम्म पनि हेल्प हुन्छ भनेर भन्ने भिजन त त्यो त नराम्रो देखिँदैन, राम्रै देखिन्छ. त्यो पनि लिगल्ली नै पुऱ्याउँछु भनेर भन्दाखेरि त्यो पनि राम्रै देखिन्छ. र हाम्रो मुलुक धेरैजसो रिमिट्यान्सले नै चलेको देखिन्छ. अहिलेसम्म हामी जस्तो डिसेबल भएका अहिले पनि मैले धेरैजसो कामहरू गरिरहेको हुन्छु. त्यो सबै बाहिरबाट सम्झे साथीभाइहरूले सम्झेर नै मैले धेरैजसो कामहरू गरिरहेको हुन्छु. त्यसो भएको हुनाले मैले यो क्षेत्रमा चाहिँ अब मैले मतलब अब जति दुःख गरे पनि नभए पछाडि यसरी चाहिँ अलिकति आफू क्यापेबल बनिन्छ कि भनेर भन्ने हिसाबले मेरो एकदम खुल्ला र सोझो मनले एकदम इमान्दारी मनले मैले विश्वास गरेर लागेको हो. हजुर, अब जस्तै यहाँले भन्नुभयो होइन, हामी जस्तो डिसेबल भन्नुभयो होइन. अब उहाँ धेरै दर्शकहरूलाई थाहा छ, उहाँको गीतहरू अत्यन्तै राम्रा छन्, उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ भनेर धेरैले नै थाहा छ होइन. हामीले सुने अनुसार उहाँ हस्त गौतम पनि डिसेबल व्यक्ति नै हुनुहुन्थ्यो. उहाँ पनि डिसेबल नै हो, त्यो भएर त मैले विश्वास गरेँ त डिसेबल हो उहाँ पनि. तपाईँ त दृष्टिविहीन हुनुहुन्छ नि त, आँखा अहिले तपाईँले देख्न सक्नुहुन्न बाहिरी संसार होइन. उहाँ चाहिँ केमा त्यस्तो कमजोरी? उहाँ चाहिँ खुट्टाको खुट्टाको समस्या कमजोरी हो. उहाँ विल चेयरमा हुनुहुन्छ, हिँड्नुहुन्छ, अनि त्यो भएर मैले विश्वास गरेँ होइन. अब यताबाट यति तरिकाबाट चाहिँ अब हामीलाई त गाह्रै छ, तर उहाँले यदि भविष्य उहाँलाई अँगाल्दाखेरि चाहिँ भविष्य बन्छ कि भनेर भन्ने हिसाबले चाहिँ मैले अब त्यो गरेँ. अझ सुरु के अरे उहाँले त भनेर भन्नुभएको थियो, तपाईँले यो सकिसके पछाडि तपाईँलाई अर्को के अरे
तपाईलाई सुद्धा पनि म यदि नेपालमा बस्ने इच्छा भएन भने तपाईलाई सुद्धा पनि सेटल गर्न सकिने वातावरण त्यो त्यो भन्नुभएको थियो नि त अब किनभने नेपालमा यत्रो धेरै दुःखको दुःख जहिले तहिले दुःखै दुःख मात्रै अनि अब कतिन्जेलसम्म चाहिँ दुःख सहने त्यो भएर चाहिँ यदि यदि यो बाटो अँगाल्दाखेरि हुन्छ भनेदेखि किन नगर्ने यसो सम्झिँदाखेरि किन मान्छेले चाहिँ यस्तो काम गर्नु हुँदैन थियो तपाईँले भनेर भन्ने खालको कुरा किनभने म इलिगल भनेर मैले इलिगल्ली हिसाबले मैले सम्झेकै थिइनँ अहिले बुझ्दाखेरि यो काम सायद इलिगल होला तर त्यो बेलामा त मलाई त के भनेर भनेको थियो भने म यहाँबाट डाइरेक्ट नेपालबाट नै उडाएर इमिग्रेसनबाटै बकाई त म छिराएर लान्छु भने त उहाँले भनेको त हो नि साँचो सत्य कुरा हो ओ यदि त्यसरी हो भनेदेखि त त्यो त इलिगल हुने कुरा त थिएन नि त यदि जो कोही त्यो ठाउँमा पुगेर होइन आफ्नो तरिकाले चाहिँ सेटल हुन चाहनु भनेर भन्ने कुरा त त्यो मतलब भागेर नभइकन लिगल्ली नै भएर जानुको लागि त त्यो त नराम्रो कुरा थिएन त्यो हिसाबले गर्दा मैले चाहिँ विश्वास गर्नुपर्ने बाध्य भएँ नि हजुर अहिले तपाईँमाथि उजुरी छ है उजुरीहरू चलाइरहेको होला सायद कहाँ कहाँ चलाएको तपाईँले अहिले के गरिरहनु भएको छ प्रशासन पुलिस प्रशासन धाइरहनु पर्छ कि पर्दैन म विभागसम्म म गइरहन्छु कस्तो विभाग यो वैदेशिक रोजगार विभागमा पुराएको रहेछन् केस हाले रहेछ अनि त्यहाँनिर मैले जे कुरा जे भएको थियो त्यो साँचो सत्य कुरा नै मैले भनिरहेको छु अब मैले यत्रो पैसा ल ठिक छ भोलिको दिनमा चाहिँ कानुनले मलाई दोषी ठहर्यायो भनेदेखि त मैले तिर्नुपर्ने हुँदो हो तर तिर्दाखेरि मैले कति चाहिँ तिर्नुपर्ने हो त होइन जस्तै तपाईँले होइन जति मानिसहरूको पैसा हातमा लिनुभयो उहाँहरूबाट के कागजहरू गर्नुभएको छ उहाँहरूबाट त मैले उहाँहरूले भिडियो खिचेर राख्नु भएको रहेछ तपाईँले दिँदा चाहिँ के गर्नुभयो त हो त्यो मैले दिँदाखेरि चाहिँ अब आधार छैन त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति तल परिरहेको छु अहिले जस्तै तपाईँले नेपालमा जुन व्यक्तिलाई दिँदा के भन्नुभयो नाम केदार अधिकारीलाई अधिकारीलाई पैसा दिँदाखेरि अहिले तपाईँले प्रमाण दिएको प्रमाण त केही छैन तर तपाईँले दिनुभएको छ दिएको हो अनि अहिले उहाँसँग फोनमा सम्पर्क छैन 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 हो त्यो दुईजना व्यक्ति हराएको कारणले त यस्तो भयो त उहाँ पनि हराउनु भयो हो उहाँ पनि हराइरहेको छ हस्त गौतम पनि अब कन्ट्याक्टमा हुनुहुन्न भनेपछि हराएकै जस्तो देखियो अब कि त उहाँहरू दुईजना आएर चाहिँ अब उहाँ मेरो अगाडि आउनु पर्यो होइन भनेदेखि त मैले त अब कानुनले त भोलि गएर चाहिँ नि लु यत्रो पैसा तिमीले खाएको हो भनेर भन्ने बनाइदियो भनेदेखि कसरी चाहिँ यो यत्रो पैसा कसरी मैले तिर्न सक्ने अवस्था लगभग तपाईँले तपाईँको आफ्नो हातले पैसा दिनुभएको चाहिँ कति छ जब्बा टोटल होइन यहाँ धेरै कुराहरू छ तलमाथि भएको छ अब जस्तै लगभग हाराहारीमा कति पैसा तपाईँले बुझाउनु भएको छ लगभग 1 करोड जति नै 25-25 लाखको हिसाबले चारचोटिमा लगेको हो यो साँचो कुरा हो अब किनभने मान्छे पनि एक दुईजना गर्दा गर्दै धेरै पुगेको रहेछ त्यो पनि थाहा नभएको हो अनि जे होस् बुझाउँदै जाँदाखेरिमा 25-25 लाखको हिसाबले दुईचोटि चारचोटि लाँदाखेरि मैले बुझाएकै हो केदार अधिकारीलाई हजुर अब के सोच्नु भएको छ तपाईँसँग जो मान्छे थिए जोसँग व्यवहार गर्नुभयो उनीहरू कन्ट्याक्टविहीन भइदिए अहिले तपाईँमाथि सबै कुराको होइन जिम्मेवारी भएको छ अब के गर्नुहुन्छ होइन यो त अब किनभने मैले त लड्नै पर्छ यसको लागि म बाँचुन्जेलसम्म कि त मलाई अब कसैले चाहिँ अब चो अब हाम्रो पनि पैसा फस्यो यसलाई पनि अब अपशब्द मिडियाको अगाडि अपशब्द बोल्नु नपरोस् भनेर भन्ने कुरा हो हाम्रो पनि पैसा फस्यो यसलाई पनि मारिदिउँ भनेर भन्ने हिसाबले मारिदिइहाल्यो भने हौ त्यो अब उहाँहरू जान्ने कुरा हो होइन भने म जीवन रहन्जेलसम्म यो केसमा म लडि नै रहन्छु जस्तै तपाईँले नि जो जोबाट पैसा लिनुभयो नि उहाँहरूको कुरा चाहिँ के छ अहिले जसरी अनि हाम्रो पैसा पाउनु पर्यो भनेर भन्ने छ नि उहाँहरू चाहिँ दिनै धाउनुहुन्छ कि कस्तो छ दिनै धाउने कुरा भएन फोन गर्नुहुन्छ उहाँले टर्चर दिनुहुन्छ धेरै पैसा चाहियो हाम्रो पैसा चाहियो हामीले कसले हामीलाई पैसा दिने भनेर भन्ने खालको कुराहरू उठिरहेको छ हजुर तर मैले त किनभने अब ल ठिक छ अब तपाईँहरूको पैसा मैले बुझिलिएको पनि साँचो हो जतिजनाको मैले बुझिलिएको छु जतिजनाको तपाईँहरूसँग भिडियो छ प्रष्ट त्यो तपाईँहरूसँगै छ तर मैले बुझिलिएको जति पैसा त आखिरी पैसा भनेर भनेको त अमेरिकाको लागि भनेर मैले बुझिलिएको मैले जस्तो बुझेँ त्यस्तै नै मैले जसलाई दिनु भनेर भन्यो उसलाई मैले त बुझाइदिएकै हो त्यो मान्छेलाई समाउने हो कि मलाई समाउने हो त अब सबैजना मिलेर चाहिँ अब त्यो मान्छेलाई समाउने हो कि मलाई समातेर यत्रो पैसा कसरी निस्किन्छ त नेपालबाट भनेर भन्ने मैले चाहिँ उहाँहरूसँग पनि मैले अनुरोध गरिरहेको हो तर अब पैसा डुबेपछि जे पनि हुनसक्छ भनेर भन्ने खालको धम्कीहरू धेरैले प्रयोग गरिराख्नु भएको छ अहिले आएर त त्यस्तो भएको छैन अस्ति धेरै धम्कीहरू पनि उ गरियो र अहिले पनि कुन बेलामा मान्छेलाई चाहिँ अब यो पैसा आउँछ भनेर भन्ने तरिकाले अब नम्र भएर बस्नुभएको होला यदि पैसा आउँदैन भनेर भनिसकेपछि कुन रूप लिनुहुन्छ उहाँहरूले अब त्यो कुरा अब अन्यल छ तर मेरो बुझाइमा चाहिँ
अब तपाईँ हामी सबैजना मिलेर अगाडि नबढिन्जेलसम्म केही यो हुँदैन र सिआइबीले पनि भनेर भनेको कुरा पनि यही नै पनि हो. जस्तै तपाईँहरूले नि जुन अब केदार घिमिरे यहाँनिर केदार अधिकारी अनि उता हस्त गौतम हुनुहुन्छ होइन, उहाँहरू विरुद्ध पनि तपाईँले जाहेरी दिनु पर्यो होला नि त. जाहेरी दिनुको लागि नेपालको कानुनले त्यो नबन्दो रहेछ, फेरि प्रमाण बिना जाहेर नलिँदो रहेछ. प्रमाण छैन किन, प्रमाण त लुकाइयो त्यो बेलामै. मैले एउटा के भनेर भनेको थिएँ भनेर भन्दाखेरि लु यो एउटा केही न केही आधार तयार गरौँ न त भनेर भन्दाखेरि तपाईँले के नाटक गर्नु पऱ्यो र राईजी, तपाईँ काम गर्ने मैले हो, विश्वास लाग्छ भनेदेखि तपाईँले काम गर्नुहोस्. अब तपाईँलाई मैले जो मान्छेले पैसा दिनुहोस् भनेर भनेपछि खुरुकै दिदिए त भइगयो. अब मैले चाहिँ तपाईँलाई के को आधार के प्रमाण चाहियो भनेर भन्नुभयो. अब त्यो भनेर भन्नुभए पछाडि त अब मैले त हो न हो भनेर भन्ने हिसाबले नेत्रबहादुर राई उहाँ चाहिँ होइन उहाँले त हाम्रो त पहिला त कुरा भइ नै रहन्थ्यो नि, अहिले उहाँसँग कुरा हुन्छ कि छैन? उहाँ पनि अहिले कतातिर हुनुहुन्छ कुनै, मेरो कन्ट्र्याक्टमा हुनुहुन्न. म मात्रै चाहिँ जे हुन्छ यो केसलाई छिनोफानो गर्नै पर्छ. यत्रो धेरै जनतालाई चाहिँ जस्तो तपाईँले गौतमलाई अमेरिकामा हुने गौतमलाई तपाईँले मेसेजमा पठाएको होला, मेलहरू पठाएको होला, तीहरू पनि आधार हुन्छ नि त होइन? पैसा दिँदाखेरि मेन भनेर भनेको त्यो अब त्योभन्दा अगाडि मेलमा पठाएकोहरू तिनीहरू खोजी गरेको मैले भेट अब त्यो नरहँदो रहेछ धेरै समय पुगेपछि. अब अर्को कुरा पैसा भनेर भनेको धेरैको भनाइ चाहिँ के छ भने पैसा केमा हालिदिनु भयो त्यसको त्यो पनि आधार हो भनेर भन्छन्. तर पैसा मैले हात हातमै मैले दिएको हुनाले गर्दाखेरि यहाँ म तल परेको छु. तर अब तल पर्नुको अर्थ चाहिँ के भन्यो, कानुनले मलाई तल सम्झेलान्. तर होइन यो तपाईँले जुन भन्नुभयो तपाईँले मेलमा गरेको कुराहरू तपाईँले पैसा पठाएको कुराहरू छन् भने त्यो रिकभर गर्न सकिने अवस्था पनि हुन्छ क्या? हुनसक्छ तर तर त्यो त्यो अब मेलमा मैले पैसा त मैले मेलमा पठाएकै होइन, कुराकानी बिएफबिएस गोर्खा रेडियोबाट कुराकानी गरिएको अनि फोनमा धेरै जस्तो कुराहरू फोनमा कुरा हुन्थ्यो. अनि फोनमा चाहिँ के हुँदो रहेछ भने 3 महिनाभन्दा अगाडिको रेकर्ड नरहँदो रहेछ, यो ढिलो भइसक्यो कि. अनि 3 महिनाभन्दा अगाडि 3 महिना नागिसकेपछि कुनै पनि कुराको रेकर्ड नरहँदो रहेछ. अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति अब अप्ठ्यारो परिस्थितिमा पारिएको, यत्रो पैसा छैन के भयो कसो भयो भनेर भन्ने कुराहरू आइरहेको छ होइन. तर म त किनभने यो केस नसिद्धिन्जेलसम्म म त अब यो जिन्दगी नै यो यस्तो खाल्टोमा मैले यो यस्तो काम गर्छु भनेर मैले सोचेको होइन. म एउटा तपाईँलाई नि तपाईँ अब आँखा देख्नुहुन्न यो दुःखको कुरा हो, तर पनि अब तपाईँलाई त हिँड्नको लागि अथवा तपाईँ अहिले यो जुन केसको लागि कुदिरहनु भएको छ एकजना सहारा चाहिन्छ. परिवारमा को हुनुहुन्छ? परिवारमा मेरो छोराहरू हो तर तिनीहरू भ्याउँदैनन्. अब किनभने यो केस लड्दै अहिले मलाई कोठा भाडासम्म तिर्नु नसक्ने अवस्थामा पुऱ्याएको छ. किनभने गीत सङ्गीतको काम पनि राम्रोसँगले गर्नु मैले पाइरहेको छुइनँ. अब यो यस्तो खालको न्युजहरू आइसकेपछि मान्छेमा अन्यलता छ. कृष्ण भक्त राईले पनि यस्तो काम गर्दो रहेछ कि के हो भनेर भन्ने मान्छेमा त्यो एउटा त्यो खालको नेगेटिभ सेन्स हुन जान्छ. त्यो भए पछाडि आउँदै गरेको कामहरू पनि नआउनु पनि सक्छ. सबैजना मान्छेले बुझ्ने सक्ने सम्भाव छैन. तर यो चाहिँ मैले यति चाहिँ प्रतिबद्धता मैले व्यक्त गर्ने हो कि म बाँचेँ भनेर भनेपछि चाहिँ यो केसको ए टु जेड आन्द्रा भुँडी सबै चाहिँ नि कहाँबाट कसरी यस्तो भयो भनेर भन्ने कुरा म सत्य तथ्य कुरा छानबिन गरेरै म छोड्छु. र मेरो अवस्था जहिले झन् दुःखमाबाट झन् सुख होला भनेर भन्दा दुःखबाट झन् दुःखमा चाहिँ धकेलियो नि. अब यसको जिम्मेवारी कसले हुने? अब घरिघरि अब छोराहरू पनि डराउँछन्, पापा तपाईँले कस्तो खालको काम गर्नुभयो भनेर भन्छन्। काम त मैले त राम्रो होस् भनेर मैले गरे हो नि त. किनभने एक ठाउँबाट चाहिँ अर्को ठाउँ जाँदा यदि कमाउन सक्ने ठाउँमा चाहिँ यदि जान्छु भनेर भन्छन् भनेदेखि अनि होइन मलाई प्रयोग लु जान्छन् भनेर भन्दाखेरि पक्कै पनि अब दाईको एउटा हाम्रो नेपालको एउटा चाहिँ अर्ग्यानिक चाहिँ गायक हुनुहुन्छ उहाँ र निकै पुरानो गायक पनि हुनुहुन्छ र आज उहाँले आफ्नो दुःख विषय सक्नु भएको छ कि उहाँलाई अहिले यति धेरै आर्थिक समस्या छ र उहाँले जुन काम गर्नुभएको थियो त्यहाँबाट पनि उहाँलाई धोका भएको छ. अब ठिकै छ उहाँले पनि आफ्नो जीवनमा केही आर्थिक परिवर्तन हुन्छ कि आर्थिक विकास हुन्छ कि भनेर यो जुन अहिले क्षेत्रमा उहाँले हात हाल्नुभएको छ जुन काममा हात हाल्नुभएको थियो उहाँ त्यसैबाट फस्नु भएको छ.
उहाँले भनेको जस्तै हस्त गौतम र केदार अधिकारीज्यू तपाईँहरू कता हुनुहुन्छ जसरी पनि आउनुहोस् फेस गर्नुहोस् होइन, उहाँ आफैमा दृष्टिविहीन गाएको हुनुहुन्छ सङ्घर्ष गरिरहनु भएको छ होइन, त्यसरी तपाईँले उहाँलाई फसाउने काम नगर्नु होला हामी पनि अनुरोध गर्न चाहन्छौँ। उहाँहरू त त्यो ठाउँमा पुग्नुभयो, भोलिको दिनमा त्यो तपाईँहरूलाई पनि त्यो समस्या हुनसक्छ, त्यस कारणले गर्दा उहाँलाई सहयोग पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। हुन्छ त दाइ, अब हामी एउटा त्यो यो गीतको सुटिङमा पनि छौँ होइन, र अब यो लगभग आज तपाईँको समस्याको बारेमा कुराकानी गऱ्यौँ र आउँदो दिनमा यो समस्या समाधान होस् यहीँ भन्न चाहन्छु हजुरलाई। धेरै धन्यवाद। हजुर धन्यवाद। यहाँले पनि यहाँ आफ्नो मनको कुराहरू केही मनको कुराहरू चाहिँ जुन राख्ने मौका दिनुभयो यसको लागि यहाँलाई पनि लगायत सम्पूर्णलाई यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद।